सम्पूर्णमा नमस्ते। शेयर नेपाल युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। आज पनि म शेयर मार्केट सम्बन्धी भिडियो लिएर आइसकेको छु। आज मैले एउटा कम्पनीको चाहिँ फन्डामेन्टल एनालाइसिस गरेर हेर्नेछु र यो कम्पनीले कति डिभिडेन्ड देला अनि आगामी दिनमा चाहिँ यसले यो कम्पनीबाट चाहिँ हामीले कति प्रॉफिट चाहिँ लिन सक्छौं भन्ने चाहिँ हेर्नेछौं है त। त्यस अन्तर्गत चाहिँ आज मैले नबिल बैंक लिमिटेडलाई लिएको छु। नबिल बैंकको आज फाइनान्शियल इन्डिकेटरहरु सबै केलाउने छौं र अहिले लगानी गर्दा कस्तो होला यो भिडियो भित्र चाहिँ हजुरहरुले यी कुराहरु चाहिँ पाउनु हुनेछ है त। नम्बर 1 चाहिँ यसमा लगानी गर्दा कस्तो होला अहिले है। अर्को चाहिँ डिभिडेन्ड कति दिन्छ हैन। डिभिडेन्ड हेरेर लगानी गर्नु पर्यो। लाभांश कति देला अनि विगतको लाभांशलाई पनि केलाउने छौं। अहिले चौथो क्वार्टर प्रकाशित गरिसकेको छ र त्यो चौथो क्वार्टर कस्तो आयो, पहिला क्वार्टर भन्दा अहिले कस्तो छ, अघिल्लो वर्ष भन्दा अहिले बैंकको अवस्था कस्तो रहेको छ वित्तीय हैन, यो सबै फन्डामेन्टल चाहिँ केलाउने छौं है त। आज यो भिडियोमा हामी टेक्निकल कुरा भने चाहिँ हेर्ने छैनौं, फन्डामेन्टल कुराहरु हेर्ने छौं है त। र हजुरलाई हाम्रो यो भिडियो कस्तो लाग्छ सुझाव सल्लाह चाहिँ प्रतिक्रिया दिनु होला। मन परेको खण्डमा चाहिँ लाइक, कमेन्ट र शेयर गरिदिनु होला र सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनमा कस्ता खाली भिडियो हेर्नुहुन्छ, यो आजको बनाएको जस्तो भिडियो कुन कम्पनीको हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। सोही अनुरूप चाहिँ मैले भिडियो तयार गर्छु। ढिला नगरिकन भिडियोतर्फ लागौं। भनिहालेँ मैले बैंक चाहिँ नबिल बैंक लिमिटेड रहेको छ। कमर्सियल बैंक अन्तर्गत पर्छ यो। क्लोजिङ प्राइस चाहिँ हेर्ने हो भने यसको 819.70 रह्यो। क्लोजिङ प्राइस 180 दिनको एभरेज हेर्ने हो भने चाहिँ 925 रुपैयाँ चाहिँ यसको एभरेज रहन्छ। लास्ट दिन चाहिँ जुन दिन कारोबार भयो फ्राइडे, त्यो दिन चाहिँ 3.56% ले चाहिँ यो घटेको छ है त प्राइस। पाउन्ड विक्सको हाई हेर्ने हो भने 1740 पुगेको थियो, लो हेर्ने हो भने 726 पुगेको छ। लगभग लोतिर लगभग आउन थालिसकेको छ। त्यति अब फरक चाहिँ छैन है त। अब अरु हेर्नुपर्ने कुराहरु हेरौं हैन। यसको फाइनान्शियल इन्डिकेटरहरु हेरौं के कस्ता रहेको छ। पेड अपको कुरा गर्ने हो भने चाहिँ 22 अर्ब रहेको छ। 22 अर्ब 83 करोड 29 लाख भन्दा चाहिँ धेरै चाहिँ यसको पेड अप क्यापिटल रहेको छ। अब अगाडिको पेड अप भन्दा चाहिँ निकै वृद्धि भएको छ है त पेड अप हैन। अनि रिजर्भ पनि हेर्न सक्नुहुन्छ। रिजर्भ पनि तेस्रो क्वार्टरको रिपोर्ट भन्दा अहिले निकै बढेको छ है। रिजर्भ पनि यसको 29 अर्ब रहेको छ। 29 अर्ब 75 करोड चाहिँ रहेको छ। अनि नेट इन्ट्रेस्ट इन्कम हैन, ब्याजबाट कमाएको इन्कम चाहिँ 9 अर्ब 43 करोड 19 लाख 80 हजार भन्दा चाहिँ धेरै चाहिँ रहेको छ नेट इन्ट्रेस्ट इन्कम। नेट इन्ट्रेस्ट इन्कम चाहिँ अघिल्लो क्वार्टर भन्दा चाहिँ वृद्धि हुँदै आएको छ। दोस्रो क्वार्टरतिर चाहिँ अलिकति कम भएको थियो विभिन्न कारणले गर्दा, तर अहिले चाहिँ एकदम राम्रो बढेको छ। र क्वार्टरमा चाहिँ अघिल्लो क्वार्टर भन्दा चाहिँ 7% ले चाहिँ बढेको छ, जुन एकदम राम्रो देख्न सकिन्छ। इयर टु इयर हेर्ने हो भने चाहिँ 22.06% ले चाहिँ बढेको छ, जुन राम्रो हो। अब अपरेटिङ इन्कम हेर्न सक्छौं। 11 अर्ब रहेको छ। 11 अर्ब 93 करोड 54 लाख 18 हजार भन्दा धेरै चाहिँ यसको अपरेटिङ इन्कम रहेको छ। अपरेटिङ इन्कम पनि 4.68 ले चाहिँ बढेको छ हैन। क्वार्टर टु क्वार्टर हेर्ने हो भने इयर टु इयर 5.22 बढेको छ। हामीले कम्पनीहरु चाहिँ फन्डामेन्टल हेर्दाखेरि चाहिँ यसरी हेर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ है, मैले यतापट्टि देखाइरहेको छु। क्वार्टर टु क्वार्टर ग्रो हेरौं है। क्वार्टर टु क्वार्टर ग्रो पनि एकदम बढेको देखिएको छ है त। माइनस चाहिँ कतै देखिएको छैन। यसले के देखाइरहेको छ भने जस ग्रो जुन हुनुपर्ने हो हैन, त्यो ग्रो चाहिँ भइरहेको छ के, फ्लक्चुएट धेरै छैन
यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ हामीले जुनसुकै कम्पनी हेर्दा पनि है। सक्दो चाहिँ यो चाहिँ अघिल्लो भन्दा चाहिँ राम्रो भएको हुनु पर्यो। भन्नुको मतलब चाहिँ के हो भने ग्रो चाहिँ गरेर आएको हुनु पर्यो क्या, प्रगति गरेर आएको हुनु पर्यो कम्पनीले। अपरेटिङ प्रफिट यहाँ हेर्न सक्छौँ 7 अर्ब रहेको छ, 7 अर्ब 4 अर्ब 3 अर्ब ग्रो नै गरेर आएको छ। 11.29% चाहिँ ग्रो गर्यो। यहाँ चाहिँ इयर टु इयर हेर्ने भने चाहिँ 10ले गरेको छ। नेट प्रफिट पनि राम्रै रह्यो होइन, 11.26ले छ, 10.4ले छ है। डिस्ट्रिब्युटेबल प्रफिट पनि मजाले छ होइन, डिस्ट्रिब्युटेबल प्रफिट हुनु पनि पर्छ, मजाले छ। 9 अर्ब रहेको छ, 9 अर्ब 12 करोड रहेको छ, जुन एकदम राम्रो रहेको छ। 215.57%ले चाहिँ यो चाहिँ बढेको देखिएको छ है त। 119.96%ले चाहिँ इयर टु इयर ग्रो गरेको छ। यो पनि एकदम राम्रो छ। नबिल ब्याङ्कको हेर्ने भने उत्कृष्ट आएको छ। चौथो चाहिँ त्रैमासिक रिपोर्ट पनि एकदम, क्वार्टरको रिपोर्ट पनि एकदम राम्रो आएको छ। यस्तै अरू के फाइनेन्सियल रेसियोहरू हेर्नुपर्ने हुन्छ, हामीले ध्यान दिनुपर्ने हुन्छ होइन। इपिएस चाहिँ 21 रहेको छ, डिस्ट्रिब्युटेबल 29 रह्यो, पी 37.64 रह्यो, बुक भ्यालु 230 रह्यो होइन, आरओई 9.9 छ, पिइजी 3 छ, पिबी 3.56 छ, पिबीभिपिई 134 रहेको छ। टेक्निकलतिर नजाउँ होइन, एमएससिडीबाट मात्रै बुलिस देखाएको छ। अब यसको अहिलेसम्म डिभिडेन्डको कुरा गरौँ होइन। म अन्तमा भन्ने छु है त यसले कति बोनस दिन सक्छ र अहिले किन्दा के होला होइन, यी कुराहरू चाहिँ मैले एकछिनमा गर्नेछु अन्तमा। र यसको डिभिडेन्ड हिस्ट्री हेर्न सक्छौँ हामी होइन। डिभिडेन्ड हिस्ट्री हेर्दा 68-69मा चाहिँ 40% क्यास दिएको छ भने 20% बोनस दिएको थियो। यसलाई हेर्न सक्छौँ 25, 20, 30, 20, 20, 12, 12, 33 दिएको छ है। राम्रो चाहिँ यसको डिभिडेन्ड हिस्ट्री चाहिँ रहेको छ। क्यास चाहिँ तलमाथि फ्लक्चुएट भएको देख्न सकिन्छ, तर बोनस चाहिँ एकदम राम्रो रहेको छ। अहिलेसम्म राइट सेयर निकालेको हिस्ट्री चाहिँ यसमा रहेको छैन। अब क्वार्टर रिपोर्ट यसको राम्रो आएको छ होइन। अब म कुरा गर्छु यो ब्याङ्कमा अहिले लगानी गर्दा कस्तो होला है। यो ब्याङ्कमा लगानी गर्दा अहिलेको सन्दर्भमा हेर्ने हो भने अहिले मार्केट साइडवेज रहेको छ होइन। फेयर एन्ड ग्रिडले पनि एकदम फेयर देखाएको छ होइन, डराएको अवस्था लगानीकर्ता देखाइरहेको छ। एक विक पहिला पनि यस्तै थियो होइन, डराएको अवस्था छ। मार्केट चाहिँ अहिले साइडवेज भएको अवस्था छ। अस्तिसम्म घट्यो र अहिले चाहिँ साइडवेज भएको अवस्था रहेको छ। यो पनि हेर्छौँ भने हामीले त्यस्तो धेरै फ्लक्चुएट चाहिँ आएको देखिँदैन है, साइडवेज नै देखिन्छ। हामीले चाहिँ डिभिडेन्ड खानका निम्ति हो भने चाहिँ घटेको बेला आजै भोलि नै किनिहाल्नु भन्दिनँ म होइन, अझै वेट गरेर अझै चाहिँ यो साइडवेज जाने देखिन्छ होइन, केही घट्न पनि सक्छ अझै पनि है। तर रिपोर्ट चाहिँ यसको राम्रो आएको छ। यसमा 1-2 दिन हेरेर होइन, 1-2 दिनले खासै फरक पनि पर्दैन। ब्याङ्कहरूको चाहिँ एकदम ठुलो फ्लक्चुएट चाहिँ आउँदैन। 1-2 दिनमा अलिकति घट्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, अनि चाहिँ हामीले बाई गर्न सक्छौँ। बाईको सन्दर्भमा चाहिँ यो भने मैले। र डिभिडेन्डको कुरा गर्ने हो भने यसले चाहिँ डिस्ट्रिब्युटेबल इपिएस चाहिँ 39.94 भनौँ न, 40% चाहिँ डिभिडेन्ड दिने चाहिँ यसको क्यापेसिटी रहेको छ। यो ब्याङ्कले चाहिँ 40%सम्म चाहिँ डिभिडेन्ड दिन सक्छ है। अहिलेसम्मको इतिहासमा सबभन्दा धेरै चाहिँ डिभिडेन्ड दिन सक्ने चाहिँ क्यापेसिटी चाहिँ यसको फाइनेन्सियल रेसियोहरू हेर्दा चाहिँ देख्न सकिन्छ। अब यति नै नदिए पनि होइन, यसले 30 र 40को बिचमा चाहिँ देला भन्ने मैले अनुमान गरेको छु है त। यही अनुमानमा चाहिँ फेरि मैले बाई गरिहाल्नु भन्न खोजेको त होइन, तर तपाईँले पनि थप अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ, रिस्क लिन तपाईँले लिनुपर्ने हुन्छ होइन। मेरो भनेको आधारमा चाहिँ तपाईँले चाहिँ लगानी चाहिँ नगर्नु होला है त। यही भने अब यो ब्याङ्क चाहिँ अहिलेसम्मको राजा मानिन्छ, हुनैपर्छ होइन, जति सकिन्छ किन्नु भन्छु म त। यसले चाहिँ भविष्यमा चाहिँ राम्रै गर्ने ब्याङ्क हो। यी 3टा कुरा चाहिँ मैले भने यो कम्पनीको बारे। अब आजको भिडियो म यति नै राख्छु होइन। यो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई
अनि सोल्ला सजाव चाहिँ दिँदै गर्नुहोला र अन्तमा चाहिँ तपाईँको दिन शुभ रहोस् भन्दै चाहिँ बिदा मागे। हवस् त, धन्यवाद।